अरूलाई बोल्न नदिने आफू मात्रै बोल्ने, आफ्नो कब्जामा संसद हुनुपर्ने, अब बोल्न सभामुखले दिएर नहुने, नियमले नहुने, कङ्ग्रेसले जसलाई बोल्न अनुमति दिन्छ त्यसले बोल्न पाउने, जसलाई कङ्ग्रेसले अनुमति दिँदैन त्यो नपाउने बोल्न, कङ्ग्रेसले जसलाई जे आरोप लगाउँछ त्यो सदर हुनुपर्ने, निराधार आरोप सही छैन भनेर कसैले प्रतिवाद गर्न नपाइने, कुनै व्यक्ति तोकेर आरोपित गर्न पाउने, खुदै व्यक्तिले आफूमाथिको आरोपको बारेमा त्यही संसदको सदस्यले आफूमाथिको आरोपको बारेमा कुनै स्पष्टीकरण दिन प्रतिवाद गर्न नपाइने, काङ्ग्रेसको यो अधिनायकवादी तरिका, असहिष्णु तरिका, यो तरिकाको कारणले संसद चलेको छैन। यो कङ्ग्रेसमा आएको पीडा र छटपटीको अभिव्यक्ति मात्रै हो। अदालतले यति फैसला गरिसकेपछि अब आयो गिरिबन्धु टी स्टेट पनि, एउटा जनावरको अलिकति मस्तिष्क खलबलियो भने जता पनि भुक्छ जसलाई पनि ठोक्छ। यस्तो तरिका राजनीतिमा उपयुक्त हुँदैन। नेपाली कङ्ग्रेसले अरू कसैको चरित्र हत्या गर्न किञ्चित सङ्कोच मान्दैन। हामी अत्यन्त संयमित भएर बोलिरहेका छौँ। नेपाली कङ्ग्रेसका विभिन्न प्रकारका मान्छेहरू, त्यस्ता मान्छेहरू नेकपा एमालेका नेताहरूमाथि मर्यादाहीन ढङ्गले उच्छृङ्खलताको पनि हद हुन्छ नि, त्यस ढङ्गले आरोप उछालेर हिँड्ने गरेका छन् र अहिले भनिरहेका छन् संसद चल्न नदिएको एमाले गर्दा हो, प्रधानमन्त्री पनि चलाउँ भनिरहनु भएको छ, रवि लामिछाने आफै पनि चलाउँ भनिरहनु भएको छ, एमाले चलाउन दिएको छैन भनेर चलाउँ भनिराखेका छौँ हामी। तर कङ्ग्रेसको दादागिरी होइन संसद भनेको, कङ्ग्रेसको दादागिरी चल्ने ठाउँ होइन संसद, विधि नियमले चल्छ, नियमले चल्नुपर्छ, लोकतान्त्रिक तरिकाले चल्नुपर्छ संसद। संसदहरूले बोल्नै नपाउने, उसले आरोपित गर्ने, अर्काले बोल्न नपाउने, कस्तो खालको लोकतन्त्र भन्न अप्ठ्यारो लाग्दैन कङ्ग्रेसलाई? कसैमाथि आरोप लगाइएपछि त्यो व्यक्तिले, त्यो सांसदले, हामी जसलाई माननीय भन्छौँ, कुनै माननीयमाथि व्यक्ति तोकेर, यो संसदीय अभ्यासै यस्तो होइन, को न्यायाधीश हुन्छ नेपाली कङ्ग्रेस? नेपाली कङ्ग्रेसको कुन चाहिँ सांसद न्यायाधीश हुन्छ फलानु अपराधी नै हो भनेर तोक्ने? कसले फैसला गर्यो? राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने, अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ, नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ। मुद्दा हारेका, भ्रष्टाचारमा आरोपी होइन अपराधी ठहरिएका मान्छे नेपाली कङ्ग्रेसले भित्र ल्याएर अपराधमा कसुरमा ठहरिएका मान्छे, अपराधी हो भनेर अदालतले फैसला गरेका मान्छे आएर अर्को जसमाथि कुनै मुद्दा छैन, केही छैन, ऊ चाहिँ भ्रष्टाचारी हो, छानबिन आयोग गठन गर भनेर, के छानबिन आयोग गठन गर्ने, भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन्। त्यहाँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा, सभामुखसँगको के भाषा हो त्यो नेपाली कङ्ग्रेस?
के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजे हो नेपाली काङ्ग्रेसले? कङ्ग्रेस एक दलीय एकाधिकारवादी तानाशाही चलाउन खोज्छ कि बहुदलीय व्यवस्था चलाउन खोज्छ? भिन्न आस्था, भिन्न विचार, भिन्न संस्था, भिन्न पार्टी, सहअस्तित्व र पारस्परिक मर्यादा, त्यो कुरा नेपाली काङ्ग्रेस बुझ्छ कि बुझ्दैन? हामी लोकतन्त्र नेपाली कङ्ग्रेसले किस्तीमा दिएर आहा लोकतन्त्र भनेर किस्ती स्वीकारेका मान्छे होइनौँ, बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका मान्छे हौ, त्यसका लागि लडेर आएका मान्छे हौ, बलिदान दिएर आएका मान्छे। त्यस कारण नेपाली कङ्ग्रेसले नेकपा एमालेको सम्बन्धमा बोल्दा, विचार गर्दा, टिप्पणी गर्दा याद राख्नुहोस्, जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिममा हामीले ऐन बनाएका हौँ, नियम बनाएका हौँ, त्यसको कार्यान्वयन भएको छैन। त्यो नियममा विभिन्न शर्तहरू राखिएको छ, ती शर्तहरू पुरा भएर यो ठाउँको जग्गा यो ठाउँमा किन्ने, यो ठाउँमा सट्टापट्टा गर्ने, यो ठाउँको जमिन बिक्ने, यो किताको भनिएको पनि छैन। अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पऱ्यो नि, दिन चाहिँ मिल्छ, दिन चाहिँ मिल्छ, तर यसको चाहिँ अपरिपक्वता देखियो। हामी सम्मानित अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ, अदालतको फैसला मानेर कहिले जेल जीवन बिताएका छौँ, अन्यायपूर्ण फैसला भोगेर जेल जीवन बिताएका छौँ, कहिले विभिन्न मुद्दा भोगेका छौँ, कहिले सरकारबाट हटेका छौँ, तर पनि हामीले अदालतलाई सम्मान गरेका छौँ र गर्छौँ। म आग्रह गर्न चाहन्छु, न्यायमूर्तिको कुर्सीमा बस्दा होस् अथवा रिटायर भएपछि, रिटायर भएपछि एकजना न्यायाधीशजीको हेरि हो, बालुवाटार त छावा हो, हात्ती त त्यहाँ छ भनेर, त्यो हात्तीको दुईवटा छावा बेचिया बेला त्यो फैसला गर्दा श्रीमान कहाँ हुनुहुन्थ्यो? न्याय क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हुनु नथ्यो भने त्यसभन्दा पछि त आउनुभयो होला नि। कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ, हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ, पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ, चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलाएको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ, यतै टोकिया छ, उतै टोकिया छ, उतै भुकिया छ, उतै भुकिया छ, के तरिका हो? र दुनियाँलाई थाहा छ, म धेरै भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय, यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन, संसद सुचारू गर्नुपर्छ, हामी सुचारू गर्ने पक्षमा छौँ। कहीँ कतै अभियोजन केही छ भने अभियोजन चलाउने ठाउँबाट चल्ला, अनि कङ्ग्रेसले नै अभियोजन चलाइहाल्ने, कङ्ग्रेसले नै फैसला पनि ठोकिदिने, भ्रष्टाचारी ल्याएर, प्रमाणित भ्रष्टाचारी ल्याएर, अरू धेरै कुरा म भन्न चाहन्न। कङ्ग्रेसका धेरै मान्छेका जन्मकुण्डली हामीलाई थाहा छ, संसद
अविलम्ब भोलिबाट संसद सुचारु हुनुपर्दछ। देश र जनताको, माननीय सांसदहरूको, देशका लागि अहिले चिन्तित हुनुपर्ने बेलामा सांसदहरूको यो समय, संसदको यो समय कङ्ग्रेसको लहरबाजीमा बर्बाद गरिनु हुँदैन। काङ्ग्रेसको कुण्ठा आक्रोश खिसियाई बिल्ली खम्बा नोचे भन्छ, सरकार खुस्कियो होला त अनि रविलाई चिथोर्ने, रविलाई रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारवाही गर्ने, कसैले केही कारवाही थालेको छैन, आफै सब कुछ गर्ने नेपाली कङ्ग्रेस जसका बारेमा पनि जे पनि बोल्दिने। अनि पार्लियामेन्टमा सनकमा कसले के बोल्छ, अस्ति नै एउटाले केपी ओलीले सुन नचढाएर पित्तल चढायो भनेर यही संसदमा करायो त, अनि समिति बनाउने त त्यहाँ के हो पित्तल चढायो कि के भनेर त्यहाँ त जाँचबुच गर्ने निकाय छ नि, त उकायो पनि गर्यो पनि करायो नि त, अनेक थरी मान्छेहरू कराए, अनि त्यस्तैमा कमिटी बनिहाल्छ संसदमा निराधार। त्यसो भएर यी अफवाहका पछाडि वा काङ्ग्रेसको आग्रहपूर्ण द्वेषपूर्ण कुण्ठाग्रस्त यस्ता सनकका पछाडि कुनै समिति बनाइरहनु जरुरी पनि छैन र संसद रोक्नुपर्ने आवश्यकता पनि छैन। काङ्ग्रेसले रोकेर अब त्यो मान्ने कुरा पनि हुँदैन, काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने, त्यसकारण भोलिबाट काङ्ग्रेस बोल्ने अरू नबोल्ने, काङ्ग्रेसलाई नारा लाउन आउने अरूले नजानेको जस्तो त्यो अलिक चल्दैन भोलिबाट। अहिले म यति भन्नु, काङ्ग्रेस संवाद गर्ने कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने मुख सार्ने गाली गर्ने तथा नाम भन्ने कसैको इज्जत छैन यस देशमा काङ्ग्रेस बाहेक। सभामुखलाई के बनाए दियो, तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने, आफ्नो स्वेच्छाचारिता हुन्छ संसदमा, के बनाए काङ्ग्रेसले। काङ्ग्रेसको पनि महामन्त्री जस्तो पद समातेर बसेका मान्छेले के बोलेको थियो, कि काङ्ग्रेसको कार्यकर्ता भएन भने कुनै पद ओहदामा केहीमा भए पनि कसैलाई सम्मान गर्न नपर्ने, तसर्थ कङ्ग्रेसको यो अधिनायकवादी चरित्र प्रकट भएको छ, यस अधिनायकवादी चरित्रसँग हामी लत्रिनुपर्ने कुनै कारण छैन। हामी त यो त मिलाएर जान खोजिराखेका छौँ, हामी माथि नै हमला गरिराखेका छौँ, हामी मिलाउन खोजिराखेका छौँ, तिमी अर्गेल गरिराखेका छौ, यसो नगर भनिराखेका छौँ, सम्झाइराखेका छौँ, उल्टै हामी माथि समेत। अनि काङ्ग्रेसले खोजिया के हो त, यो देश काङ्ग्रेसको एकलौटी हो, अरू यहाँ जन्मिनु गल्ती हो, अरू विचार यस देशमा बस्न पनि नपाउने, फस्टाउन पनि नपाउने, जित्न पनि नपाउने, अरूले सरकार बनाउन नपाउने।